नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति यस टिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण जारी छ। संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमणमा मुख्यतया 3वटा सन्देश प्राप्त भएको छ। महासचिवको सन्देशमा नेपालको शान्ति प्रक्रियालाई निष्कर्ष दिनुपर्ने र नेपालले पछिल्लो समय भोग्नु पर्ने अवस्थामा रहेको र त्यसको सङ्केत देखिएको जलवायु परिवर्तन र त्योसँगै गरिबी र खाद्य सुरक्षा, यी 3वटा विषयमा विशेष गरी संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपालप्रतिको चिन्ता देखिन्छ। शान्ति प्रक्रियाको विषय अत्यन्तै जटिल छ। शान्ति प्रक्रियामा बृहत शान्ति सम्झौता हुँदै विद्रोही पक्ष शान्ति प्रक्रियाबाट सम्झौता हुँदै सरकारमा प्रवेश गरेको पनि 17 वर्ष भयो, तर अझै पनि शान्ति प्रक्रियाले निष्कर्ष पाउन सकेको छैन। यो चिन्ताको विषय छ। विपक्षी र प्रतिपक्ष, सत्तापक्ष सबै नै अहिले एउटै किताबमा छन्, तर पनि यसप्रति त्यति गम्भीर भएको पाइँदैन र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको लागि संयुक्त राष्ट्रसङ्घको सहजीकरणको लागि माग गर्नुभएको छ। जलवायु परिवर्तनको विषय उठान हुँदै आएको छ। नेपाल हिमाली पहाडी देश हो, त्यसकारण यसको अहिले जुन खालको चुनौती देखिएको छ यसप्रति विश्वको ध्यान आकर्षित गर्नको लागि संयुक्त राष्ट्रसङ्घका महासचिवको यो भ्रमण उपलब्धिमूलक हुन सक्छ भनेर एक थरी मानिसहरूले विश्वास व्यक्त गरेका छन्। हाम्रो देश अति कम विकसित मुलुकबाट विकासोन्मुख देशतर्फ उन्मुख हुँदैछ। यसमा पनि संयुक्त राष्ट्रसङ्घको भूमिका र विश्व शक्ति राष्ट्रहरूको सहयोगको विषयमा पनि यसले कति प्रभाव पार्न सक्छ र यो समय अहिले विश्व कूटनीतिक रूपमा र द्वन्द्वको हिसाबले विश्व ध्रुवीकरण भइरहेको बेलामा संयुक्त राष्ट्रसङ्घका महासचिवले यो समयमा किन नेपालको भ्रमण गरे, बुद्धको देश र सगरमाथाको देशबाट के सन्देश दिन खोज्दैछन्? उनले अहिले पछिल्लो समय इजरायल र हमास बीचको द्वन्द्वलाई यहीँबाट शान्ति वार्ताका लागि आह्वान पनि गरेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व राजदूत कूटनीतिज्ञका ज्ञाता डाक्टर शम्भुराम सिमखडा। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। संयुक्त राष्ट्रसङ्घका महासचिव यस्तो महत्त्वपूर्ण समयमा नेपालको भ्रमण गर्दै हुनुहुन्छ कि अब एकातर्फ रसियाको र युक्रेनको युद्ध जारी छ, फेरि ताजा युद्धहरूको प्रारम्भ भएको छ। इजरायलमाथि हमासको आक्रमण भइसकेपछि विश्व दुई ध्रुवमा केन्द्रीकृत छ, राजनीतिक रूपमा र आर्थिक शक्तिको हिसाबले। यो बिचमा संयुक्त राष्ट्रसङ्घको महासचिवको नेपाल भ्रमण, उहाँले बुद्धको देशबाट शान्तिको लागि र शान्तिको वार्ताको लागि उहाँले आह्वान गर्नुभएको छ। यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ? म छलफल यहीँबाट प्रारम्भ गर्छु, त्यसपछि तत्त विषयमा प्रवेश गर्छु। पहिलो कुरा त महासचिवलाई नेपाल मन पर्दो रहेछ र विगत 5वटा महासचिवहरूले नेपालको भ्रमण गरेका थिए। अब उहाँको यो दोस्रो कार्यकाल हो। यो दोस्रो कार्यकाल पछि चाहिँ जेनरली महासचिवहरू 2टा कार्यकालपछि रिटायर हुन्छन् र त्यसले गर्दाखेरि एन्टोनियो गुटेरेसको पनि यो दोस्रो कार्यकाल हो। उहाँ पोर्चुगलको पूर्व प्रधानमन्त्री हो र त्यसले गर्दाखेरि उहाँलाई चाहिँ नेपाल भ्रमण गर्न अत्यन्त मन रहेछ। नेपालबाट प्रभावित हुनुहुँदो रहेछ र हाम्रा प्रधानमन्त्रीज्यूले, हाम्रा कूटनीतिज्ञ साथीहरूले पनि उहाँलाई उहाँको त्यो उत्कट इच्छा र चाहिने यहाँ नेपाल भ्रमण गरेर नेपालबाटै चाहिने विश्वलाई केही सन्देश दिने जुन चाहना उहाँको रहेछ त्यो यथार्थ बनाउनलाई जुन भूमिका खेल्नुभयो त्यसको हिसाबले चाहिने यो भ्रमणलाई मैले एक किसिमको एक नेपाली कूटनीतिज्ञ, त्यो पनि चाहिने संयुक्त राष्ट्रसङ्घमा नेपालबाट निर्वाचित सबभन्दा उच्चतम पद हासिल गरे व्यक्ति को हिसाबले चाहिँ यसलाई चाहिँ अत्यन्त सफल भ्रमणको रूपमा मैले लिएको छु। भनेपछि एन्टोनियो गुटेरेसको नेपाल 4 दिने नेपाल भ्रमण अत्यन्तै फलदायी र नेपालको लागि यो अवसर पनि हो।
अब तपाईँको यो प्रश्नको बारेमा मैले चाहिँ जवाफ दिनुपर्दा मैले अवसर पनि हो भनिरहेको छु। म त्यही भन्दैछु। तपाईँको एउटा चाहिने उपलब्धि र अवसरको कुरा गर्नुभयो तपाईँले, होइन? भन्दाखेरि अघि मैले भने नेपालीको पहिचानको स्वरूप टोपी लगाए व्यक्ति, यो नेपालको झन्डा चन्द्र सूर्यको झन्डामा र यसको उसमा गौरव गर्ने एकजना नेपाली, र त्यही नेपाललाई संयुक्त राष्ट्रसङ्घमा प्रतिनिधित्व गरेको एक नेपाली कूटनीतिज्ञ, पूर्व राजदूत। त्यो हिसाबले हेर्दाखेरि चाहिँ मैले तपाईँलाई अघि भने यो भ्रमणलाई मैले अत्यन्त सफल भ्रमणको रूपमा हेरेको छु। तर अब मैले अघि तपाईँलाई भने यो म कहिलेकाहीँ अन्तर्राष्ट्रिय सम्बन्ध पढाउँदाखेरि, क्लासमा पढाउँदाखेरि म यो टोपी झिक्छु भने मतलब तपाईँहरूले मलाई नितान्त नेपाली मात्रै भनी नराख्नुहोस्। नेपालको राष्ट्रियताप्रति जुन म एकदम गौरव गर्छु, तर मैले पढाउँदाखेरि चाहिँ निष्पक्ष भएर भन्दाखेरि पहिला कुरा त्यो टोपी झिक्नुपर्छ मैले, एउटा स्वतन्त्र मान्छे भएर। दोस्रो कुरा कूटनीतिज्ञको यो कोट जुन छ, यो कोट पनि फुकाल्नुपर्छ। किनभने कूटनीतिज्ञ भने अथवा कुनै आधिकारिक व्यक्ति भनेको आफ्नो देशको, आफ्नो सरकारको, आफ्नो त्यसले निर्धारण गरे नीतिको भित्र आफ्ना दृष्टिकोणहरू राख्नुपर्छ। तर एकजना अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी त्यसलाई राम्रोसँग अध्ययन गरेको, अध्यापन गरेको र वर्तमान अघि तपाईँले भन्नुभयो ब्याकग्राउन्ड, जुन ब्याकग्राउन्डमा विश्व छ अहिले, एउटा अत्यन्त खतरनाक किसिमको परिस्थितिमा त्यो परिस्थितिको आकलन गर्दाखेरि यो सबै कुरा एकजना आफ्नो राष्ट्रियताको टोपी, आफ्नो कूटनीतिज्ञको कोट सबै फुकालेर वस्तुनिष्ठ भएर व्याख्या गर्दाखेरि चाहिँ मैले यसलाई, यो भ्रमणलाई तीनटा कोणबाट हेर्छु। एउटा त मैले अघि नै भनिहालेँ, एउटा नेपाली कूटनीतिको हिसाबले यो अत्यन्त राम्रो भएको छ, होइन? हामीले चाहिने संयुक्त राष्ट्रसङ्घमा माथि हामी अगाध आस्था राख्छौँ। हामीले चाहिने हाम्रा संविधानहरू जहिले पनि चाहिने अहिलेदेखि होइन, धेरै पहिलादेखि संयुक्त राष्ट्रसङ्घको बडापत्र हाम्रो संविधानको एउटा प्रमुख हाम्रो अन्तर्राष्ट्रिय दृष्टिकोणको मूल आधार हामी त्यसरी होइन? भनेपछि संयुक्त राष्ट्रसङ्घको शान्ति प्रक्रियामा, खास गरेर चाहिँ शान्ति स्थापनामा हाम्रो नेपाली सेनाले खेलेको भूमिका त्यत्तिकै चाहिने महत्त्वपूर्ण छ। गुटेरेसले त्यसको खुलेर प्रशंसा गर्नुभयो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ महासचिवले हामीले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको प्रमुख मुद्दाहरूको रूपमा जुन सरकारले, हाम्रा अधिकारीहरूले, हाम्रा कूटनीतिज्ञहरूले प्रस्तुत गर्नुभएको छ, होइन? यो 4वटा 5वटा कुरा। एउटा चाहिँ के हो भनेदेखि हामी अब भन्दैछौँ यो अल्प विकसित देशबाट विकासोन्मुख देशमा पदार्पण गर्ने, ग्रेजुएसन गर्ने, त्यो एउटा हाम्रो प्रमुख नारा छ। उक्लिने क्रममा तयारी छौँ, हामी उक्लिने त्यसबारेमा राम्रैसँग व्याख्या गरिदिनु भएको छ। जलवायु परिवर्तन खास गरेर चाहिने हामी आफै त्यो जलवायु परिवर्तनको प्रमुख कारक होइनौँ, तर त्यसको पीडा चाहिँ हामीले एकदमै भोगिरहेछौँ, किनभने अरूको कारणले भन्दाखेरि त्यसबारेमा उहाँले व्याख्या गरिदिनु भएको छ, होइन? अर्को कुरा चाहिने के भने हामी एउटा चाहिने शान्ति प्रक्रियाबाट, एउटा अत्यन्त पीडादायी द्वन्द्वको परिवेशबाट निक्लेर हुन पनि हामीले चाहिने संसारलाई, मैले के लेखेको छु यो बारेमा भनेदेखि ट्रान्सफर्मेसन अफ भायोलेन्ट कन्फ्लिक्ट इन्टु पिसफुल कम्पिटिसन फर पावर। यो के भनेदेखि हिंसात्मक द्वन्द्वलाई शान्तिप्रिय राजनीतिक प्रतिस्पर्धामा परिणत गर्ने एउटा राम्रो उदाहरण हाम्रो शान्ति प्रक्रियाले दिएको छ। सहज अवतरण, होइन? अब त्यो अवतरण त्यो बारेमा हामी चर्चा गरौँला। त्यो अवतरण अझै गर्न सकेका छैनौँ हामीले, त्यो क्रममा छौँ। तर हामी एउटा उदाहरण अहिले हामीले दिएका छौँ। त्यसमा पनि खास गरेर त्यो विद्रोही लडाकुहरूको समायोजन र पुनर्स्थापनमा एउटा मौलिक किसिमको मोडल हामीले प्रस्तुत गरेका छौँ, होइन?
भनेदेखि त्यो बारेमा पनि उहाँले अलिकता व्याख्या गर्नुभएको छ र त्यसमा खास गरेर यो के भनेदेखि सङ्क्रमणकालीन न्याय यो शान्ति प्रक्रियाको 3टा पिलरहरू जुन हुन् त्यो 3टा पिलरमध्ये एउटा प्रमुख पिलर चाहिँ नि अल्झिएर बसेको छ। हामीले त्यसमा अगाडि बढ्नै सकेका छैनौँ भन्दाखेरि त्यसबारेमा पनि उहाँले चाहिँ नि राम्रोसँग संयुक्त राष्ट्रसङ्घ सहयोग गर्न तयार छ भनेर भनिदिनु भएको छ। तयार त छ तर 3वटा शर्त पेश गर्नुभएको छ उहाँले। त्यो त्यसबारेमा म आउँछु एक मिनट। म त्यसभन्दा अगाडि एउटा प्रश्न गर्छु त्यसपछि विषय प्रसङ्गमा प्रवेश गर्छु। संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण यो समयमा कति सान्दर्भिक कति आवश्यकता र के कारण पर्यो र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निमन्त्रणालाई उहाँले सहज स्वीकार र नेपालको एकचोटि भ्रमण गरौँ कि भनेर उहाँ नेपाल आउनुभएको हो कि खास चुरो कुरो छ भन्ने मेरो प्रश्न हो। त्यतैमा आउँदै थिएँ। त्यसो हुनाले यो अत्यन्त सफल भ्रमण कुन दृष्टिकोणबाट भनेदेखि एउटा पूर्व नेपाली कूटनीतिज्ञ के भनेदेखि नेपालको त्यो जुन राष्ट्रियतामा गौरव गर्ने र चाहिने त्यो नेपाल सरकारको प्रतिनिधि भएर युएनमा काम गरिसकेका व्यक्ति भएको हुनाले त्यो दृष्टिकोणबाट हेर्दाखेरि महासचिवको हिसाबबाट पनि यो अत्यन्त सफल भ्रमण छ हैन। खास गरेर 3टा कुरा एउटा चाहिँ सगरमाथाको आधार शिविरबाट उहाँले जलवायु परिवर्तनको बारेमा विश्वलाई सन्देश दिनुभएको छ हैन। लुम्बिनीबाट चाहिने के भनेदेखि विश्वलाई शान्तिको आह्वान गर्नुभएको छ र हाम्रो यो संसदको दुवै सदनलाई सम्बोधन गर्ने पहिलो राष्ट्राध्यक्ष अथवा सरकार प्रमुखभन्दा अर्को व्यक्ति उहाँ हुनुभएको छ र त्यहाँ खास गरेर उहाँले चाहिने सबै कुरा गर्नुभएको छ। तर त्यसमा पनि शान्ति प्रक्रिया र त्यसमा पनि सङ्क्रमणकालीन न्यायका प्रमुख विषयहरू त्यहाँ उठाइदिनु भएको छ। भन्दाखेरि यसरी हेर्दाखेरि उहाँको दृष्टिकोणबाट पनि नेपाल आउन चाहने आउने चाहना र हाम्रो दृष्टिकोणबाट पनि खास गरेर हाम्रो सरकारी पक्ष र सत्ता पक्षको हिसाबबाट पनि उहाँले चाहिने एक किसिमको नेपालको प्रशंसा र चाहिने प्रधानमन्त्रीबाट पनि निकै प्रभावित हुनु भएको र हाम्रा कूटनीतिज्ञहरूले पनि उहाँलाई ल्याउनलाई गरेको प्रयास एक किसिमको सफल जस्तो देखियो हैन। एउटा चाहिँ त्यो। अब दोस्रो चाहिँ तपाईँको प्रश्न भने त्यो प्रश्न कि अहिले संसार एक किसिमको जलिरहेको स्थिति छ। युक्रेनमा त्यत्रो द्वन्द्व भइरहेछ। अहिले आएर त्यो चाहिने मध्यपूर्वमा कतै त्यो अहिले इजरायल र गाजा हमासको बिचको जुन हमासको आक्रमणबाट जुन एउटा चाहिँ द्वन्द्व सुरु भयो त्यो चाहिँ कतै फैलिने त होइन भन्ने एउटा त्रास आइरहेछ। अमेरिकाले दुईटा चाहिने तपाईँको यो हवाई जहाज फाइटर जेट्सहरू बाहक उसका पानी जहाजहरू जसमा चाहिँ हजारौँ सङ्ख्यामा अमेरिकी सैनिकहरू बस्छन् ती दुईटा अहिले पठाइरहेछ मध्यपूर्वमा। मतलब त्यस्तो गम्भीर समयमा त्यस्ता मुद्दाहरू हुँदाहुँदै सँगै उहाँको अभिव्यक्ति पनि विवादित भएको विषयको अहिले उहाँले हमास र इजरायलको विषयमा दिएको अभिव्यक्ति पनि विवादित भएको बेला उहाँ नेपाल आउनु भएको छ मैले यो पनि जोडेँ। यस्तो बेलामा उहाँ के भनेदेखि 1 मिनट पनि अहिले संयुक्त राष्ट्रसङ्घको राम्रोसँग बुझ्ने हो भने जे पर्पसको लागि जे उद्देश्यको लागि संयुक्त राष्ट्रसङ्घ खडा भएको हो त्यो हिसाबले हेर्ने हो भने त उहाँलाई त 1 सेकेन्ड पनि कतै चल्न हल्न फुर्सद हुनु नपर्ने बेलामा र चाहिने विश्व यस्तो बेलामा चाहिने 4 दिन नेपाल आउन किन आउनुभयो र चाहिने कसरी चाहिँ हाम्रा कूटनीतिज्ञ र नेतृत्व त्यसो गर्नलाई सफल भए भन्दाखेरि एउटा निर्दिष्ट हिसाबले निरपेक्ष भएर हेर्दाखेरि एउटा चाहिँ त्यो चाखको विषय तपाईँको जस्तो प्रश्न छ त्यो मेरो पनि प्रश्न त्यो चाखको विषय किन यो अहिले प्राथमिकताको कूटनीतिक रहस्य केही छ कि भन्नु खोजे मैले हैन त्यसै हुनाले आउँदैछु है। त्यसले गर्दाखेरि अब तपाईँको हेर्नुहोस् यो कूटनीतिलाई समय र के भने भूगोल र इतिहास अथवा समय र स्थानबाट चटक्क निकालेर हेर्न मिल्दैन। भने
अहिले यस्तो गम्भीर स्थितिमा चाहिने संसार गुज्रिरहेको बेलामा प्राथमिकताको हिसाबले द्वन्द्व समाधान गरेर शान्ति स्थापना गर्नु सबैभन्दा बढी प्राथमिकता भएको बेलामा र उहाँले चाहिने विभिन्न शक्ति राष्ट्रहरूको बिचमा चाहिने संवाद गरेर यसलाई चाहिँ टुङ्ग्याउनु पर्यो भन्ने किसिमको क्रियाशीलता र सक्रियता देखाउनु पर्ने बेलामा उहाँ यहाँ किन आउनुभयो भन्दाखेरि एउटा चाखको विषय छ र अन्तर्राष्ट्रिय सम्बन्धको एक किसिमको अध्ययन विद्यार्थी त्यसको प्राध्यापनमा संलग्न र केही समय त्यसको सञ्चालनमा पनि संलग्न व्यक्तिको हिसाबले चाहिने यो चाख मात्रै होइन यो भ्रमणलाई चाहिँ अलिकता मैले आश्चर्य र चिन्ताको पनि विषय छ। चिन्ताको पनि विषय छ। चिन्ता चाहिँ के हो भने हामीहरू जस्तो देश सानो देशको लागि पहिला कुरा संयुक्त राष्ट्रसङ्घको महत्त्व के हो भन्दाखेरि हेर्नुहोस् संयुक्त राष्ट्रसङ्घबारे नै बुझ्नु अलि जरुरी छ। त्यो के हो भने संयुक्त राष्ट्रसङ्घ भनेको दोस्रो विश्वयुद्धको त्यो युद्धको विभीषिका युद्धले ल्याउने पीडा भोगिसकेपछि त्यति बेलाका नेतृत्व र के भने यो विचारकहरूले अब विश्व यही गतिमा जाने हो, हिजोकै चाहिने शक्ति केन्द्रित विश्व अर्थ राजनीति हुने हो र हात हतियारको आधारमा आफ्ना दृष्टिकोणहरू राख्ने जुन एउटा हिजोको परिपाटी थियो अन्तर्राष्ट्रिय सम्बन्धका आधारहरू पावर सेन्ट्रिक इन्टरनेसनल रिलेसन भन्छन्, त्यसैको आधारमा जाने हो भने हतियारको चाहिने यो प्रविधि र त्यसले ल्याउन सक्ने जुन विध्वंस छ त्यो बढ्दै जान्छ भनेपछि विश्वले अब आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धका आधारहरू परिवर्तन गर्नुपर्छ र त्यो परिवर्तन गर्नलाई चाहिने कसले गर्ने त भन्दाखेरि देशहरू सबै मिलेर आफ्नो दृष्टिकोण यो नेसनल इन्ट्रेस्ट भन्छ त्यो मैले चाहिने पावर इन्ट्रेस्ट प्याराडाइम भनेको छु। हिजोको चाहिँ शक्तिका आधारमा आफ्नो के भनेदेखि आफ्नो स्वार्थ खोज्ने अस्तित्व जोगाउने र स्वार्थ परिपूर्ति गर्ने जुन अन्तर्राष्ट्रिय सम्बन्धको आधार छ त्यो आधारलाई परिवर्तन गरेर अब चाहिने सामूहिक किसिमको सुरक्षा, सामूहिक शान्ति, सामूहिक समृद्धि र सामूहिक चाहिने के भने सम्मानको एउटा चाहिने नयाँ प्याराडाइम, नयाँ चाहिने व्यवस्था निर्माण गर्नुपर्छ र त्यो व्यवस्था निर्माण गर्ने प्रमुख भूमिका संयुक्त राष्ट्र सङ्घ र संयुक्त राष्ट्र सङ्घभित्र पनि महासचिव। तर एक थरी मान्छेले डाक्टर साहब के भनिरहेछन् भन्दाखेरि संयुक्त राष्ट्र सङ्घका महासचिव त नेपाल आउनु भएको छ, एक थरी है बुझेका मान्छेले भनेका उहाँ फुर्सदिलो हुनुहुन्छ। संयुक्त राष्ट्र सङ्घलाई चाहिँ सुरक्षा परिषदले डोमिनेट गरेको छ, सुरक्षा परिषदलाई अमेरिकाले डोमिनेट गरेको छ, त्यसकारण सबै काम सुरक्षा परिषदले फत्ती गर्छ, महासचिवलाई त फुर्सद छ घुम्न निक्लिनु भयो भनेर एक थरी बुझेका मान्छे त्यो पनि प्रतिक्रिया दिइरहेछन्। अब हेर्नुहोस् मैले चिन्ता भनेको त्यही हो, मैले चिन्ता भने नि त्यसरी स्थापना भएको एउटा सम्मानित संस्था आजभोलि के भइरहेछ त भने ठुला शक्ति राष्ट्रहरूले वास्ता नगर्ने, यसले के गर्छ मतलब छैन यसको के भनेदेखि त्यसो हुनाले कतै शक्ति राष्ट्र त बाहिरिन्छु भने चेतावनी पनि दिइरहेछन् नि बाहिरिने मात्रै होइन, बाहिरिने त बाहिरिँदैनन् किनभने उनीहरूले यसलाई चाहिँ यो संस्थालाई प्रयोग गरेर आफ्नो स्वार्थ प्रवर्धन गर्ने सम्वर्धन गर्ने काम गरिराख्छन्। त्यसो हुनाले बाहिरिन्छन् भन्ने चाहिँ नि तपाईँको यो धम्की मात्रै हो, यदि त्यो भएको छ भने मैले त खासै पढाएको छैन, चेतावनी चाहिँ दिइरहेका तर के भने त्यस्ता चेतावनी उनीहरूले दिँदै गर्छन्, कूटनीतिमा अनेक हुन्छ। तर मैले भन्न खोजेको के हो भने त्यस्तो एउटा सम्मानित संस्था जसले चाहिने साना शक्ति र शक्तिको हिसाबले चाहिने कम शक्तिशाली निर्बल देशहरूको सार्वभौमिकता रक्षा, स्वतन्त्रता रक्षा, विकासमा सहयोग गर्न भनेर निर्माण भएको संस्था र चाहिने समग्र रूपमा यो मान्छेको आचरण र परिवर्तन गर्ने र मान्छेको भन्दा पनि मान्छे जेतिर सङ्गठित हुन्छन् संस्थागत संरचना र त्यो सबैभन्दा महत्त्वपूर्ण संस्थागत संरचना र त्यो सबैभन्दा शक्तिशाली संस्थागत संरचना भनेको राज्य राष्ट्र, त्यसको चाहिने एक अर्काप्रति गर्ने व्यवहार परिवर्तन गर्नको निम्ति
र त्यसको नेतृत्व लिन भनेर स्थापना भएको संस्था र त्यसको प्रमुख अघि तपाईँले भने जस्तो ती शान्ति स्थापना युद्ध रोक्न चाहिँ असफल भएपछि अब चाहिँ नि हामी जस्ता निरीहहरूलाई के भने भाषण दिँदै के भनेदेखि हामीलाई चाहिने के एकातिर आफ्ना चाहिने भाषणहरू दिने र चाहिने एक किसिमको भित्रभित्र दबाब पनि दिने त्यो रूपमा त परिणत भइसकेका होइन संयुक्त राष्ट्रसङ्घ भने मैले अहिले भएन नि चासो चाहिँ यही बेला नेपाल यसरी आउनमा विशेष के कारण होला एउटा त्यो चाखको विषय भयो त्यो भन्दा फेरि बुद्धबाट सन्देश उता परिवर्तन पनि पत्तो नपाएको चाखको विषय भयो अर्को चाहिने के भनेदेखि चिन्ताको विषय चाहिँ कतै संयुक्त राष्ट्रसङ्घ एक किसिमको प्रमुख मुद्दाहरूमा विश्वको अर्थ राजनीति सामरिक विषय र यस्ता प्रमुख मुद्दाहरूमा पाखा लाग्दै गएर अब तपाईँकै शब्दमा प्रयोग गर्दाखेरि अब महासचिवलाई चाहिँ फुर्सदिलो भए अब त्यो अरूले नसुन्ने भए भन्दाखेरि हामी जस्तै सानो देशतिर एकदम घुमघाम गरेर चाहिने आफ्नो समय व्यतीत गर्ने र चाहिने आफ्नो टर्म कम्प्लिट गर्नेतिर त चाहिने कतै हामी संयुक्त राष्ट्रसङ्घलाई देखिरहेको छैनौँ भन्ने मैले भने एउटा अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थीको हिसाबले त्यो संस्थाको महत्त्वलाई चाहिने बुझेको मान्छेको हिसाबले त्यो संस्थाको महत्त्वप्रति आफू एक किसिमको प्रतिबद्ध मान्छेको हिसाबले मेरो चिन्ताको विषय चाहिँ त्यहाँनिर क्षेत्रीय सङ्गठनहरूले संयुक्त राष्ट्रसङ्घलाई ओझेलमा पार्दैछन् भन्छ नि बुझेका मान्छेहरूले होइन तर क्षेत्रीय सङ्गठन पनि त कहाँबाट सफल छन् र तपाईँको सारको हाल देखिरहनु भएको छ क्षेत्रीय सङ्गठन अलिक चर्चा ब्रिक्सको छ होइन अब चाहिँ युरोपियन युनियन जुन आधारमा निर्माण भयो अहिले त्यो आधार नै खलबलिन लागिरहेछ आसियान अहिले हामी सफल क्षेत्रीय संस्थाको रूपमा हामी हेर्थ्यौँ अहिले यो इन्डो पेसिफिकभित्र अब चीन र अमेरिकाको जुन एउटा प्रतिस्पर्धा र हुन सक्ने द्वन्द्वको उसमा कसले कसरी राख्ने भनेर आसियान त्यसैमा विभाजित छ भन्दाखेरि अहिले चाहिने तपाईँको क्षेत्रीय सङ्गठनहरू कहाँ सफल छन् र क्षेत्रीय सङ्गठन सफल छन् कि छैनन् भन्ने कुरा बुझ्दाखेरि अहिले मैले भनेको कुरा बुझ्न जरुरी छ त्यो के हो भने दोस्रो विश्वयुद्धपछि यो परम्परागत शैलीबाट राष्ट्र बीचको सम्बन्ध सञ्चालनले कायम रहने हो भने भोलिको विश्वले आजको विश्वभन्दा झन् बढी दुःख पाउँछ भोलिका विश्वका नागरिकले झन् दुःख पाउँछन् भनेर त्यति बेलाका नेताहरूले र त्यति बेलाका चाहिने विद्वानहरूले सोचेर र अनुभव गरेर त्यो संयुक्त राष्ट्रसङ्घको बडापत्रमा लेखेकै छ के भने दुई पटक हामी आफैले युद्धको पीडा भोगेको अनुभव भएको आधारमा युद्धबाट भविष्यका सन्ततिलाई जोगाउनको निम्ति संयुक्त राष्ट्रसङ्घको स्थापना भएको हो भनेर चार्टरको प्रियाम्बलमै त्यो लेखा छ। त डाक्टर साहब एक थरी मान्छेले फेरि अर्को पनि चिन्ता व्यक्त गरे अब सम्भावित नेपाल अहिले तपाईँले यो इन्डो पेसिफिकको कुराकानी गर्नुभयो चीन र अमेरिकाको बढ्दो नेपालप्रतिको चासो यी पछिल्ला भ्रमण दौडधुप भेटघाट नेपालको परराष्ट्र मन्त्री अहिले अमेरिकामा भ्रमणमा हुनुहुन्छ त्यो खालको उच्च स्तरीय भेटघाट हेर्दाखेरि नेपाल कतै सामरिक हिसाबले कूटनीतिक फन्दामा त पर्दै छैन अथवा द्वन्द्वमा त फस्दै छैन भन्ने एक थरी चिन्ता व्यक्त गर्छन् नि त्यो पूर्व सङ्केत महासचिवले पाएर नेपाल आउनुभएको हो कि भन्ने पनि एक थरी अलिकति बुझेका मान्छेले त्यो पनि आशंका व्यक्त गरिरहेका छन् तपाईँलाई के लाग्छ होइन पूर्व सङ्केत त तपाईँको अहिलेदेखि हो र तपाईँको 10 भयो कि भन्ने खालको 10 वर्षदेखि मेरो नेपाल इन्डिया चाइना रिलेसन इन द 21st सेन्चुरी भन्ने किताब छ नेपाल भारत चीन 21औं शताब्दीको सम्बन्ध बुझ्नु भएन नेपाल भारत चीन 21औं शताब्दीको सम्बन्ध कस्तो हुने भन्दाखेरि त्यो किताब भनेको तपाईँको करिब म 2003 सालमा राजदूतबाट फिर्ता बोलाएँ फिर्ता आएँ त्यसपछि लेखेको किताब हो मेरो र त्यो पनि चाहिने के भने संयुक्त राष्ट्रसङ्घको अघि मैले भनेको मानव अधिकार आयोग भन्दाखेरि संयुक्त राष्ट्रसङ्घको 3टा पिलर हुन्छन् मूल पिलर खम्बा हेर्नुहोस् जसका आधारमा संयुक्त राष्ट्रसङ्घ निर्माण भयो एउटा चाहिने शान्ति र सुरक्षा कायम गर्ने सेक्युरिटी काउन्सिल भन्छ होइन दोस्रो भनेको आर्थिक विकास र समुन्नति समृद्धि विश्वव्यापी रूपमा संयुक्त राष्ट्रसङ्घले त्यसमा सहयोग गर्ने त्यसमा इकोनोमिक एन्ड सोसल काउन्सिल भने आर्थिक र सामाजिक परिषद भन्छ र तेस्रो भनेको खम्बा भनेको संयुक्त राष्ट्र जसमा संयुक्त राष्ट्रसङ्घ उभिन्छ
तेस्रो खम्बा भनेको मानव अधिकार, मानव सम्मान, कि मानव अधिकारको निम्ति त्यति बेला मैले चेयर गर्दा आयोग भन्थे, अहिले परिषद भनेको छ। त्यही तीनटा मूल उद्देश्य हो सबै। अब त्यसको चाहिने तीनटा मध्ये एउटाको अध्यक्षता गरिरहेको मान्छे बुझेको मान्छे होइन, त्यो देखेको आधारमा त त्यो देखिसकेपछि कूटनीतिक सूचनामा पहुँच राख्ने मान्छे त्यो भइसकेपछि मैले चाहिने नेपाल भारत चीन 21औं शताब्दीको सम्बन्ध एउटा, अर्को एउटा झन् यसैसँग सम्बन्धित एउटा किताब छ मेरो, ह्युमन राइट्स ह्युमन रङ्स इन द स्केल अफ ह्युमन कन्सेन्स भने मानव अधिकारको रक्षा, हनन र मानव चेतनाको कसीमा विकास, कसरी मान्छेले मानव अधिकार जस्तो एउटा चाहिने अत्यन्त पवित्र कुरालाई आफ्नो आफ्नो स्वार्थको निम्ति प्रयोग गर्छन् भन्ने त्यो देखेर बुझेर त्यसैको आधारमा लेखेको किताब भन्दाखेरि चाहिने अहिले तपाईँले व्यक्त गर्नुभएको चिन्ता अथवा चाहिने बुझेर भन्नुहुन्छ। यो त अन्तर्राष्ट्रिय सम्बन्धका के भने विद्यार्थीले पनि तपाईँको हिजोको विश्व अर्थ राजनीति र सामरिक नीतिको केन्द्रबिन्दु युरोप थियो होइन, किनभनेदेखि हिजोको जुन तपाईँको कोल्ड वार भन्छ, शीत युद्ध भन्छ, त्यो शीत युद्ध कसको बिचमा थियो भनेदेखि अमेरिका र तात्कालीन सोभियत सङ्घको बिचमा थियो होइन, भन्दाखेरि त्यसलाई ट्रान्स अटलान्टिक रिलेसनसिप भन्छ। त्यो हिसाबले चाहिने तपाईँको त्यसको केन्द्रबिन्दु युरोप थियो। अब त्यो सकियो भनिन्छ, त्यो सकियो होइन। अब 1990 एसियामा केन्द्रित हुँदैछन् शक्ति राष्ट्रहरू बनिँदैछ। अहिलेको चाहिने तपाईँको अलिअलि बढ्दै गएको शीत युद्ध र भोलि कतै त्यो शीत युद्ध चाहिने वास्तविक युद्धमा परिणत हुने होइन भन्ने आशंका त्यहाँबाट सुरु भइसकेको छ। त्यो मैदान चाहिँ नेपाल त बन्ने होइन भन्ने चिन्ता पनि छ सँगै। त्यो त चाहिने मैदान त चाहिने तपाईँको हामी चाहिने कुरुक्षेत्र बन्दैछौँ भनेर त, किनभने यो हिमालको यो दक्षिण भाग खास गरेर भारत चीन, अमेरिका चीन, हिजोको जुन प्रमुख द्वन्द्व अमेरिका र सोभियत सङ्घको बिचमा थियो भने आजको प्रमुख वैचारिक, आर्थिक, राजनीतिक र सामरिक सैन्य द्वन्द्वको त्यो कार्यक्षेत्र भनेको त्यो एपिसेन्टर भन्छ, त्यो एपिसेन्टर भनेको इन्डो पेसिफिक यो क्षेत्र हो। र यो क्षेत्रमा पनि हिमालको यो दक्षिण भाग हामी भारत र चीनको बिचमा छौँ र अहिलेको यो वैचारिक आर्थिक सबै द्वन्द्वको एउटा पाटो भनेको भारत र चीनको पनि प्रतिस्पर्धा र त्यो भारत र चीनको प्रतिस्पर्धामा अमेरिका र चीनको प्रतिस्पर्धा मिसिन आएपछि त्यसको चाहिने के भने केन्द्रबिन्दुमा त हामी परेनौँ भन्दाखेरि यो कुरा त चाहिँ 10औं-15औं वर्ष भइसक्यो। कसरी जोगिने त हामी लेखिसक्यौँ। अब यो नेतृत्वले त त्यो खालको ध्यान पुर्याउन सक्दैन, अपेक्षा पनि मान्छेले गर्दैनन्। अब के गर्नु पर्ला? तपाईँ जस्तो बुझेका मान्छेले आम मानिसलाई भनिदिनु पर्यो कि अब यस्तो परिवेशमा हेर्नुहोस्, तपाईँहरूसँग पनि मैले बारम्बार भनेको लेखेको यो अन्तर्राष्ट्रिय सम्बन्ध, खास गरेर परराष्ट्र नीति र कूटनीति, पहिला कुरा त त्यसको सम्बन्धै बुझ्नु पर्यो। अन्तर्राष्ट्रिय सम्बन्ध भन्ने विधा जुन हो, अध्ययन जुन हो, त्यसलाई कसरी व्याख्या गरिन्छ भने इज द स्टेट अफ रिलेसन्स बिट्विन ग्रेट पावर्स एन्ड हाउ इट अफेक्ट्स द रेस्ट अफ द वर्ल्ड, अथवा शक्ति राष्ट्रहरूको बिचको सम्बन्ध र त्यसले अरूलाई कसरी प्रभावित गर्छ, पार्न सक्ने भन्ने कुराको अध्ययन नै अन्तर्राष्ट्रिय सम्बन्धको अध्ययन हो। अब त्यसको गहिरो अध्ययन र त्यो बुझेर प्रत्येक सार्वभौम राष्ट्रले आफ्नो परराष्ट्र नीति निर्माण गर्छ होइन, र त्यो परराष्ट्र नीतिको प्रभावकारी सञ्चालनको प्रक्रिया भनेको कूटनीति हो। भन्दाखेरि यस्तो परिवेशमा यो परराष्ट्र नीति अब कूटनीति भनेको जान्यो सहयोग, नजान्यो हस्तक्षेप, जान्यो अत्यन्त ठुलो के भनेदेखि मौका होइन, नजान्यो ठुलो खतरा। त्यसो हुनाले अहिले हामी त्यस्तै परिवेशमा छौँ र यो हामी त्यस्तो छौँ भनेर भनेको लेखेको त 10औं वर्ष भइसक्यो। हामी परिस्थितिमा फस्ने बेलामा आइसकेका छौँ। त्यो बेला चाहिँ सम्भावित तपाईँको विश्लेषण थियो, आकलन थियो, अब परिस्थितिले त्यहाँ पुर्याउँदैछ। मेरो प्रश्न चाहिँ यहाँनिर हो, परिस्थितिमा त हामी अहिलेदेखि भयो र पहिला अलिक पछिल्लो यो एमसिसी र बिआरआई पछाडिको चाहिँ भूगोल कतै
हुन्छ र हाम्रो भूगोलले नै हाम्रो चाहिने भूराजनीतिक परिवेश भन्छौँ नि त्यो भने के हो अमेरिकाले तपाईँको हाम्रो राजालाई दिएको भाषणमा नेपाल चाहिँ हाम्रो परको छिमेकी मित्र हो भने के अहिले हो भने त्यो भने मतलब नेपाल यस्तो भूराजनीतिक र भूरणनीतिक अवस्थितिमा छ कि नेपालमा के हुन्छ त्यसमा हाम्रो चासो छ है भनेर त हिजोदेखि भनिरहेछ नि मान्छेले र चाहिँ तपाईँको यो परिवेश मैले अघि भने एउटा चाहिँ नि मौका होइन सञ्चालन गर्न जाने राम्रो मौका सञ्चालन गर्न नजाने ठुलो चुनौती भने ठुलो खतरा भनेको त यो सधैँ छ होइन भनेदेखि यस्तो समयमा अब अहिले आएर तपाईँको यसलाई अब यो धेरै ठुलो कुरा छ हेर्नुहोस् है त्यो हुनाले एउटा सानो सेसनमा यो सकिँदैन छलफल तर यसलाई हामी फेरि राष्ट्रसङ्घको महासचिवको भ्रमणको उसमै ल्याउने हो भने मैले ठाउँ ठाउँमा के भनेको छु भने म त फेरि अन्तर्राष्ट्रिय सम्बन्धको मात्रै होइन तपाईँलाई थाहा छ म शान्ति प्रक्रियामा अत्यन्त नजिकसँग चाहिने संलग्न मान्छे हुँ थाहा छ मलाई होइन मेरो राजदूत पद सकिएपछि 4 वर्ष त म स्विजरल्यान्डमै पढाएरै बसेको छु अध्ययनै गरेर बसेको छु माओवादी द्वन्द्वको बारेमा निम्बेलो 3-3 4-4 किताब छन् होइन त्यसपछि चाहिने तपाईँको यहाँ आएर जब चाहिने यो 62-63 आन्दोलनको चरम उत्कर्षमा पर्दाखेरि म गिरिजाबाबुको परराष्ट्र सल्लाहकारै थिएँ त्यो टाइम 62-63 को जटिल समयमा यो प्रक्रियालाई त मैले राम्रोसँग भित्रदेखि हेरेको छु नि माइक्रो लेभलमा डाक्टर साहबले बुझेको छ मैले बुझेको चाहिँ भन्दाखेरि अहिले अब यो महासचिवको भ्रमणकै लाई ल्याएर परिवेशलाई ल्याएर जोड्दाखेरि चाहिँ मैले ठाउँ ठाउँमा भने पनि छु एउटा चाहिँ के हो भने हामी के भन्ने गर्थ्यौँ भनेदेखि यो शान्ति प्रक्रिया भनेको नितान्त हामीले चाहिँ आन्तरिक रूपमै अनुभूत गरेर अब यो द्वन्द्वलाई अगाडि जान दिनु हुँदैन यसले चाहिँ नि मर्ने आखिर नेपाली नै हुन् जुनसुकै पक्षको भए पनि त्यसले गर्दाखेरि यो हिंसात्मक द्वन्द्व बन्द गर्नुपर्छ र त्यो टर्मिनोलोजी नै मेरो हिंसात्मक द्वन्द्वलाई राजनीतिक सत्ताको शान्तिपूर्ण प्रतिस्पर्धामा ढाल्ने ट्रान्सफर्मेसन अफ भायोलेन्ट कन्फ्लिक्ट इन्टु पिसफुल कम्पिटिसन फर पावर त्यो शब्दावली नै मेरो हो बुझ्नु होइन द्वन्द्वलाई शान्ति प्रक्रियामा ल्याएर प्रतिस्पर्धा द्वन्द्व त हुन्छ हेर्नुहोस् होइन तर के भने त्यो हिंसात्मक हुनु भएन मान्छे मारिनु भएन बहुदलीय लोकतन्त्र भने त पार्टीहरूको बीचमा राजनीतिक प्रतिस्पर्धा हो नि विचारको प्रतिस्पर्धा त्यसो हुनाले अब यसलाई हिंसाको प्रतिस्पर्धा नगरौँ यो बन्द गरौँ राजनीतिक प्रतिस्पर्धामा रूपान्तरण गरौँ भने त त्यो शब्दावली नै मेरो हो त्यति बेला भनेदेखि त्यो गर्न त हामीले गऱ्यौँ नि होइन अब अहिलेको भ्रमणको कुरो गर्दाखेरि चाहिँ कहिले मैले ठाउँ ठाउँमा भनेको छु हिजो मात्रै बीबीसीको पनि इन्टरभ्यू छ अर्को चाहिने उसमा पनि इन्टरभ्यू छ मैले हेरेको छु यो कहिलेकाहीँ चाहिँ यो आफ्नो आन्तरिक एजेन्डालाई अन्तर्राष्ट्रियकरण गर्दाखेरि अहिले त के भनेदेखि महासचिवले हामीलाई सहयोग गर्लान् भने जस्तो लाग्ला तर त्यसको परिणाम उल्टो पनि निक्लिन सक्छ त्यस हुनाले सकेसम्म हामीले आफ्ना आन्तरिक मुद्दाहरू आन्तरिक रूपमै समाधान गर्नुपर्छ श्रेयस्कर त्यसरी हुन्छ र के कारणले तपाईँले हेर्नुभयो भने मैले अस्ति नै सम्माननीय प्रधानमन्त्रीज्यूले जब संयुक्त राष्ट्रसङ्घको महासभामा गएर शान्ति प्रक्रियामा संयुक्त राष्ट्रसङ्घको भूमिकाको बारेमा चर्चा गर्नुभयो मैले भने यो के कारणले उहाँलाई चाहिने अब फेरि यो सङ्क्रमणकालीन न्याय विषयलाई फर्स्यौट गर्नलाई यसलाई चाहिने समाधान गर्नलाई संयुक्त राष्ट्रसङ्घलाई गुहार्न बाध्य बनायो कसले उहाँलाई त्यस्तो सल्लाह दियो त्यो चाहिँ मैले बुझेको छैन हुन त अब कयौँ ठाउँमा हेर्नुहोस् यस्तो के हुन्छ भने इट्स लोनली एट द टप भन्छ क्या माथि बस्ने मान्छेलाई जसले चाहिने अन्तिम निर्णयकर्ता छ अहिलेको हिसाबले त चाहिने उहाँ त चाहिने यो खास गरेर शान्ति प्रक्रियाको त अन्तिम निर्णयकर्ता उहाँ हो एकातिर देशको प्रधानमन्त्री अर्कोतिर विद्रोही पक्षको नेता त्यति बेलाको होइन अब उहाँ आफै भन्नुहुन्छ के भने गिरिजाबाबु एकातिर उहाँ त्यो शान्ति प्रक्रियामा हस्ताक्षरकर्ता दुईटा मध्ये एकजना गिरिजाबाबु त जानुभयो एकजना जीवित हुनुहुन्छ म छु उहाँले भन्दै त्यसो हुनाले उहाँ यो मेरै दायित्व हो भनेर त उहाँले बारम्बार भन्नुभएको छ तर चासो र चिन्ता चाहिँ उहाँसँग दायित्व त बोध गर्नुहुन्छ चासो र चिन्ता त्यति बोध नगरेको भन्छन् मान्छेहरू 17 वर्ष भयो प्रक्रियामा उहाँ
यो त उहाँको तेस्रो पटकको प्रधानमन्त्री हो नि त, हो होइन? सङ्क्रमणकालीन विधेयक न्याय र अब संसदमा दर्ता छ, यो अर्को पक्ष छ। अब यहाँ म विषय कहाँ आउन खोज्दैछु भन्दाखेरि महासचिवले 3टा शर्त पेश गर्नुभयो। 3टा शर्तमा उहाँले सर्वोच्च अदालतको निर्णय, आदेश, पीडितको सरकार र विश्व मान्यता भन्नुभएको छ। हो, यो के भन्न खोजेको? प्रश्न पार्दै हेर्नुहोस्, यो सङ्क्रमणकालीन न्यायका केही आधारभूत सिद्धान्तहरू छन्, होइन? सङ्क्रमणकालीन न्याय भन्नाले के बुझ्ने भन्दाखेरि पहिलो कुरा त द्वन्द्वबाट जो पीडित हुन् ती पीडितलाई न्याय पाउनु पर्यो, मूल आधार त्यही हो, होइन? त्यो समाधान गर्दाखेरि उनीहरूको पनि सहभागिता चाहियो, उनीहरूको सहभागिता चाहियो, अथवा उनीहरूलाई चित्तबुझ्दो रूपमा जुन पीडा उनीहरूले भोगे, आफ्ना परिवार गुमाए, बेपत्ता पारिए, होइन? त्यो सबैलाई चाहिने चित्तबुझ्दो रूपमा उनीहरूलाई न्याय दिनु पर्यो, उनीहरूलाई परिपूर्ण हुनु पर्यो, उनीहरूलाई चित्तबुझ्दो रूपमा होइन ठिकै छ हामी चाहिने यति वर्ष भइसक्यो, यो बृहत एउटा चाहिने राष्ट्रिय हित र समाजको हितको लागि हामी क्षमादान नै दिन्छौँ भन्ने भए पनि चित्त बुझाउनु पर्यो नि। यो कारणले चाहिँ भन्दाखेरि सम्भव छ त्यो होइन, सम्भव भन्ने कुरा त असम्भव भन्छन्, होइन? असम्भव त हुँदैन। सम्भव चाहिँ तपाईँको यस्तो हेर्नु, त्यसो भने मैले भन्नु खोजेँ सङ्क्रमणकालीन न्यायका 4वटा 5वटा मूलभूत आधारहरू सिद्धान्तहरू छन्। एउटा त पहिलो केन्द्रबिन्दुमा भनेको पीडितलाई न्याय, है, त्यो सबभन्दा ठुलो पहिलो शर्त, पीडितलाई न्याय। दोस्रो कुरा चाहिने तपाईँको सत्य निरूपण भन्छ र तथ्य अन्वेषण। किन त मेरा परिवारहरू बेपत्ता पारिए, किन मारिए, त्यो सत्य थाहा पाउनु पर्यो नि, होइन? आत्मसन्तुष्टिलाई पनि के कारणले। त्यसपछि चाहिँ तपाईँको दण्डहीनताको अन्त्य, कि समाजमा यस्ता किसिमका द्वन्द्वकालीन समयमा जे चाहिने ज्यादती हुन्छन् त्यस्तो सधैँ समाजमा भयो भने समाज चाहिने पीडित हुन्छ, दुखित हुन्छ। त्यसो भने कसैले चाहिने गल्ती गरे हो भने त्यो गल्तीको आधारमा अब दोहोरिनु भएन भन्दाखेरि त्यसको एकाउन्टेबिलिटी चाहियो, त्यसको उत्तरदायित्व चाहियो। र यी सबै किन गर्ने त भन्दाखेरि एउटा चाहिने समाजमा मेलमिलाप भएर, किनभने समाज अगाडि बढाउनु त मेलमिलाप चाहियो नि, सधैँ द्वन्द्व गरेर मात्रै त समाज अगाडि जाँदैन। भनेदेखि मेलमिलाप गराउनु पर्यो र त्यो मेलमिलापको आधारमा समाजमा अब उपरान्त यस्तो द्वन्द्वको पीडा नदोहोरियोस् भन्ने नन रेपिटेसन र शान्ति स्थापना। हेर्नुहोस्, यी सबै सङ्क्रमणकालीन न्यायका आधारभूत सिद्धान्त हुन्। तर अब तपाईँले अहिले यो 3टा जुन आधार मलाई कुरा उठाउनु भयो, यो त 2008-09मा मेरो चाहिने आर्टिकलहरू छन् बाबा। यो चाहिने हेर्नुहोस्, यो अहिले 3टा पिलरको कुरा गरेँ नि मैले, राजनीतिक पिलर, संविधान सभा र संविधान निर्माण, होइन? त्यो प्रक्रिया हामीले सक्यौँ। तर अहिले त्यो पनि अलिअलि कता यदा कदा तपाईँहरूकै मिडियामा पढ्छु, त्यो बारेमा पनि अहिले प्रश्नहरू उठ्न थालेका छन्। संविधान संशोधन हुनुपर्छ, संविधानका आधारभूत मूल्य मान्यतामाथि नै च्यालेन्ज हुन थालेको छ। एक थरी मान्छेहरू विद्रोहतर्फ जान्छन्। जुन कुरामा म आफै प्रत्यक्ष रूपमा संलग्न थिएँ, सेना समायोजन, त्यो सेना समायोजन अहिलेसम्म सबैभन्दा सफल विषय हो। तर सङ्क्रमणकालीन लम्बिँदै गयो भने फेरि अर्को रूपमा त्यो नबल्चेला भन्न सकिँदैन। त्यसो भने सङ्क्रमणलाई अन्त्य गर्नु पनि देखा पर्न सक्छ, सङ्क्रमणलाई बन्द गर्नु पर्यो, अन्त्य गर्नु पर्यो दोस्रो पक्ष। र त्यो सङ्क्रमण अन्त्य गर्नको लागि त द्वन्द्व पीडितहरू तेस्रो पिलर भनेको यो सङ्क्रमणकालीन न्याय, मानवाधिकार र मानवीय पक्ष भने मतलब चाहिने यो शान्ति प्रक्रियाको 3टा पिलर छन्। हेर्नुहोस्, एउटा चाहिँ राजनीतिक पक्ष, एउटा चाहिने सैनिक पक्ष र एउटा चाहिने मानवीय र मानवाधिकारको पक्ष। भन्दाखेरि अहिले यो के भनेदेखि महासचिवले जे कुरा भनेर जानुभयो त्यो कुरा त हामीसँग पहिल्यै छ नि। भन्दाखेरि चाहिँ त्यो कुरा यदि गरिदिने हो भने त महासचिव आउनै पर्दैन थियो, उनले भन्नै पर्दैन थियो यो कुरा। त्यो नगरेर नै अहिलेसम्म यहाँ भएको हो। नगर्नुको कारण चाहिँ के हो? त्यस भए नगर्नुको कारण त मैले चाहिने तपाईँको एक किसिमको आकलन गर्न सक्छु, तर सोध्न त तपाईँले चाहिने प्रमुख कर्ताहरूलाई बोलाएर सोध्नुभयो किन त गर्नु। अहिले अब चाहिने के भने अहिले संयुक्त राष्ट्रसङ्घको महासचिवलाई बोलाएर उनले पनि यही कुरा भनेका छन्, अब त गर्नु होला कि होइन? किन हामीले लेखेर त अहिले चाहिँ तपाईँको खास गरेर 62-63 पछि हामीले एउटा यस्तो
सामाजिक र राजनीतिक संस्कृति निर्माण गऱ्यौँ जहाँ चाहिँ तपाईँ हामी जस्तो एउटा चेतनशील व्यक्तिले समाजमा राम्रो होस् भनेर अहिले मैले भने नि एउटा चाहिने अत्यन्त राष्ट्रवादी एउटा चाहिँ राष्ट्रको गौरव राख्ने हाम्रो लामो इतिहास माथि गौरव राख्ने र यसलाई अक्षिण्ण रूपमा अगाडि जानुपर्छ, देश समृद्धितिर जानुपर्छ, शान्ति कायम हुनुपर्छ देशको र अन्तर्राष्ट्रिय छवि राम्रो हुनुपर्छ भन्ने मान्छेहरूले त्यो चेतनाको आवाज सुन्दै नसुन्ने के सुन्ने त? कि त चाहिने भिडको भाषा तपाईँ 50 जना ल्याएर चाहिँ नाराबाजी गर्नुहोस् अनि बल्ल हाम्रो चाहिने नेतृत्वको कान खुल्छ, ए के भयो त्यहाँ भनेर, अनि सम्झौता गर्छ, अनि बल्ल खुल्छ, सम्झौता पनि गरिदिइहाल्छ उसले। कि त भिडको भाषा कि त शक्तिशालीको दबाव भन्दाखेरि अहिले चाहिँ तपाईँको मैले चिन्ता भनेको एउटा त यस्तो चाहिँ गम्भीर राजनीतिक परिवेशको बेलामा संयुक्त राष्ट्रसङ्घका महासचिव किन यहाँ हुनुहुन्छ भन्ने तपाईँले नै त्यो प्रश्न राख्नुभयो हो। त्यो प्रश्न मेरो मनमा, आम मानिसको चासोको विषय मेरो मनमा पनि छ। अर्को कुरा, संयुक्त राष्ट्रसङ्घको महासचिव चाहिँ अब प्रमुख मुद्दाहरूमा ठुल्ठुला शक्ति राष्ट्रहरूले उनको कुरा नसुन्ने भए भन्दाखेरि सुरक्षा परिषद हाबी छ, त्यसमा अमेरिका हाबी छ, त्यसकारण संयुक्त राष्ट्रसङ्घ आफ्नो चाहिने कार्यकाल पुरा गर्ने हिसाबले कतै गाता होइन भने अर्को चिन्ता र त्यस्तै अर्को एउटा चिन्ता चाहिँ कतै हामीलाई पनि कतैबाट चाहिने यो एजेन्डा अर्कैको एजेन्डाको आधारमा ल यहाँ यसो गर्नु भनेर दबाब दिन त होइन भित्रभित्र, त्यो पनि आशंका गरेका छन् बुझेका मान्छेहरूले। त्यसो चिन्ताको विषय चाहिँ त्यो हो। र मेरो अन्त्यमा भन्नु के हो भने यी सबै कुराहरूको बारेमा यथेष्ट व्याख्या लेख भाषण भइसकेका छ। यदि नेताहरूले सधैँ चाहिने शक्तिशालीको दबाब आएपछि मात्रै चाहिँ आँखा खुल्ने र भिडले नाराबाजी गरेपछि मात्रै कान सुन्ने एउटा चाहिने प्रवृत्ति परिवर्तन गर्ने र चाहिने होइन, केही मूलभूत मुद्दाहरूमा त चाहिने देशका प्रमुख राष्ट्रिय शक्तिहरू एक ठाउँमा आउनुपर्छ है। आफ्नो व्यक्तिगत या पार्टीगत धारणाभन्दा माथि उठ्न सक्नुपर्छ। ठ्याक्कै एमाले अध्यक्ष केपी शर्मा ओलीले त उल्टो भनिदिनु भयो, शान्ति प्रक्रियालाई निष्कर्ष दिन म पनि चिन्तित छु, तर शान्ति प्रक्रियाको क्रममा शान्ति प्रक्रियामा आएका एक पक्षले प्रधानमन्त्री पनि हुनुहुन्छ, त्यसको नेतृत्व गरेको व्यक्ति आफै नै चिन्तित हुनुहुन्न, उहाँको छलछामको नीति हो भन्ने खालको महासचिवलाई त्यो गुनासो गर्नुभयो एमाले अध्यक्ष केपी ओलीले। अब हेर्नुहोस् उहाँले के भन्नुभयो भने त मलाई थाहा छैन, मैले पढेको छैन, तर अघि तपाईँ हामीले के कुरा एग्री गऱ्यौँ भने यो शान्ति प्रक्रियाको र यो परिवर्तनको केपी ओलीको दायित्व हो कि शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन। यो त सुन्नु न, मैले भने यो प्रक्रियाको प्रमुख कर्ता र आजको प्रमुख राष्ट्रिय एजेन्डाको संवाहक भनेको माओवादी हो कि होइन? हो। त्यो माओवादीको अध्यक्षको पुष्पकमल दाहाल प्रचण्ड वर्तमान प्रधानमन्त्री भनेपछि यो प्रक्रियालाई एउटा देशको प्रधानमन्त्री, अर्को चाहिने शान्ति प्रक्रियाको हस्ताक्षरकर्ता मात्रै जीवित पात्र, त्यसको सफल पक्षको चाहिँ सबै जस आफूले लिने, तर असफल पक्षको दायित्व पनि त लिनु पर्ला नि, पर्छ भन्ने थरी मान्छेहरूले। त्यसो हुनाले यो त मैले भने नि उहाँले केपी ओलीजीले के भन्नुभयो मलाई थाहा छैन, चाहिने यो विषयमा प्रमुख रूपमा चिन्ता लिनुपर्ने र यो सक्रियता लिनुपर्ने त वर्तमान प्रधानमन्त्रीले नै हो नि, भन्दाखेरि त्यसमा के गल्ती कुरा भयो त? अमेरिका जानु पर्यो भने, भ्रमणमा जानु पर्यो भने यो सङ्क्रमणकालीन न्याय सम्बन्धी विधिको बारेमा उहाँले छलफल गर्नुहुन्छ। खास काहीँ एउटा केही पर्यो भने उहाँले त्यो खालको सक्रियता देखाउनुहुन्छ। अब महासचिव फर्किनुहुन्छ, कुराहरू पनि सकिन्छन् होइन, समय व्यतीत हुन्छ, 17 वर्ष भयो। त्यो अब हेर्नुहोस्, म चाहिने एउटा अनुसन्धानकर्ताको हिसाबले र एउटा अत्यन्त सकारात्मक दृष्टिकोण राख्ने व्यक्तिको हिसाबले म त्यसरी एक किसिमको सिनिकल भ्यू दिन चाहन्न। अब उहाँले आशा राखौँ कि उहाँले यो अन्तर्राष्ट्रिय रूपमा पनि जे कुरा उठाइरहनु भएको छ, जे कारणले उठाइरहनु भएको छ, चिन्ताकै कारणले होला भनौँ होइन। उहाँको मूल उद्देश्य चाहिँ नि यो प्रक्रियालाई टुङ्गाउनै होला भनौँ, तर त्यो टुङ्गाउनको लागि अहिले मैले भने नि के अरे सङ्क्रमणकालीन न्याय भनेको हाम्रो सम्पूर्ण शान्ति प्रक्रियाको 3 पिलरहरूमध्ये एउटा पिलर हो होइन।
त्यो नटुङ्गिकन शान्ति प्रक्रिया टुङ्गिँदैन। त्यो शान्ति प्रक्रिया नटुङ्गिकन देश एउटा नयाँ परिवेशमा, अब यो द्वन्द्वको समय जुन छ, यो स्टेज जुन छ त्यसलाई अब पछाडि पारौँ है, सङ्क्रमणलाई अन्त्य गरौँ र चाहिने अब देश चाहिने एउटा निर्दिष्ट रूपमा समृद्धि र चाहिने एउटा विकासको उसमा चाहिने जानुपर्छ भन्ने एउटा चाहिने नयाँ चाहिने स्तरमा देशलाई लाने हो भने त यो प्रक्रिया टुङ्ग्याउनु पर्यो। र यो प्रक्रिया टुङ्ग्याउनलाई के गर्नु जरुरी छ भनेदेखि सबैले चाहिने हृदय विशाल गर्न जरुरी छ, ठुलो हृदय गर्न जरुरी छ, आवश्यकता छ। यो सानो संकीर्ण रूपमा खालि आफ्नो व्यक्तिगत स्वार्थ हेरेर के भन्छ, अहिले समस्या कहाँ परिरहेछ भनेदेखि तपाईँको सत्ता परिवर्तन लोकतन्त्र भयो, तर आचरण र व्यवहार चाहिँ कस्तो भने यति सत्ता र शक्ति केन्द्रित छ कि चाहिँ हेर्नुहोस् यो सङ्क्रमणकालीन राजनीतिको र राजनीतिक व्यवस्थाको र राजनीतिक नेतृत्वको एउटा सबभन्दा ठुलो दायित्व भनेको तात्कालिक सत्ता र शक्ति मोहभन्दा भविष्यको लागि राम्रो पद्धति निर्माण गर्नु हो। आज कसैको ध्यान त्यता गएको देख्नुहुन्छ तपाईँ? त्यो आचरण र व्यवहार छ नि, त्यो त्याग्नुपर्छ उहाँहरूले। तत्कालको शक्ति केन्द्र, स्वार्थ केन्द्र, सत्ता केन्द्र बाहेक केही पनि छैन। अब त्यसको लागि अर्को एउटा कुरा म भन्छु, अहिलेको समस्या, अहिलेको हाम्रो समाजको समस्या त्यो के हो भनेदेखि यस्तो सङ्क्रमणकालीन समयको राजनीतिमा राजनीतिक नेतृत्वले त्याग गर्न पनि तयार हुनुपर्छ। कुनै कुरा राष्ट्रिय हितमा आफ्नो व्यक्तिगत या आफ्नो पार्टीगत स्वार्थभन्दा माथि उठ्न सक्नुपर्छ। तर त्यो त्याग चाहिँ प्राप्त गरेपछि, शक्ति प्राप्त गरेपछि हो, नपाउन्जेल त जसले पनि त्याग गरे हुन्छ नि भनेर अहिले त्यो त्यागको भावना पनि कता कता नभएको जस्तो देखिन्छ क्या। त्यसले गर्दाखेरि हेर्नुहोस् यो अब राजनीति शास्त्रको र राजनीतिक कर्मको चाहे त्यो परम्परागत होस्, चाहे त्यो आधुनिक होस्, वर्तमान होस्, चाहे त्यहाँ पूर्वीय होस्, चाहे त्यहाँ पश्चिमा होस्, चिन्तनको र कर्मको सबैभन्दा ठुलो दुविधा भनेको शक्ति र न्याय, यो दुईटा पाटो छ नि। राजनीति केका लागि गरिन्छ? शक्ति र सत्ता आर्जन गर्नका लागि, स्वभावत हो त्यो, होइन? हो, स्वभावत हो। तर एकताली त्यो शक्ति र सत्ता प्राप्त भएपछि त्यसको प्रयोग केका लागि त? खालि आफ्नो स्वार्थका लागि, मुलुकको लागि, आफ्नो पार्टी हितको लागि, मुलुकको लागि, व्यक्तिगत स्वार्थको लागि, आफ्नो चाहिने पारिवारिक स्वार्थको लागि होइन। न्यायपूर्ण समाज निर्माणको लागि हो, मुलुक राम्रो बनाउनको लागि हो, समाज चाहिने समृद्ध बनाउनको लागि, समाजमा शान्ति स्थापना गर्नको लागि हो। तर त्यो त्यति बेला मात्रै सम्भव छ के भनेदेखि यो अहिले जो देखिया छ नि शक्ति र सत्ताको लागि जुनसुकै सम्झौता पुष्पकमल दाहाल प्रचण्डको पनि यो शान्ति प्रक्रियामा आइसकेको राजनीति शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनु पर्ने चिन्तामा भन्दा पनि सत्ताको चिन्तामा बढी उहाँ व्यथित हुनुभयो। यही त हो नि, यही होइन? अहिले अब यो उहाँलाई दूरगामी रूपमा कति घाटा लाग्न सक्छ? दूरगामी रूपमा त तपाईँको अहिले हामी देखिरहेछौँ नि। अहिलेको नेपालको चित्रण, अहिले त उहाँ सत्ता र शक्तिमा हुनुहुन्छ। सत्ता र शक्तिबाट क्षति पुगिसके पछाडि, क्षीण भइसके पछाडि त्यसपछि प्रचण्डलाई कति काउसो हुनसक्छ शान्ति प्रक्रिया? सुन्नुहोस् न, अहिले तपाईँले बडा महत्त्वपूर्ण र अत्यन्त चाहिने तपाईँको गम्भीर विषय उठाउनु भयो देशको हिसाबले है। कहिलेकाहीँ चाहिने के भनेदेखि गाउँमा जन्मेर हुर्केर आफ्नै मेहनत परिश्रम गरेर चाहिने पढेर एसएलसी पास गरेदेखि काम गर्दै पढ्दै पिएचडी गरुन्जेलसम्म त्यसो गरेर पिएचडी सकिएको 1 महिना पनि हामी यहाँ बस्ने होइन है, आफ्नै देशमा गएर केही गर्नुपर्छ भनेर त्यति बेला अटोमेटिक तपाईँको अमेरिका बस्न पाइन्थ्यो, अमेरिकाबाट पिएचडी गर्दाखेरि। त्यसरी फर्केर आएर देशको चाहिने अब 7 सालको क्रान्ति त तपाईँको भर्खर जन्मिया थिएँ म, त्यस हुनाले त्यो देखिनँ। त्यसबारे मेरो दृष्टिकोणहरू इतिहास पढेर अर्काको कुरा सुनेर भयो। 46 सालको परिवर्तनको बेलामा म चाहिँ भर्खर त्रिभुवन विश्वविद्यालयबाट पिएचडी गरेर फर्केर आएर त्रिभुवन विश्वविद्यालयमा काम गर्दै गरे मान्छे त्यति बेलाको सामाजिक सेवा राष्ट्रिय समन्वय परिषदमा थिएँ, आएँ म।
त्यसको त्यो त्यति बेलाको राजनीतिको केन्द्रबिन्दु मानिन्थ्यो हैन। समाज कल्याण परिषद हो, त्यो त शक्ति केन्द्र थियो। हो, शक्ति केन्द्र थियो अहिले पो छेद विषय पारिदिए। हो, त्यसको चाहिने 3 जना प्रमुख पदाधिकारी मध्ये एकजनाको रूपमा हैन। र 62-63 को आन्दोलन त चाहिँ तपाईको त्यसको प्रमुख सञ्चालनको केन्द्रबिन्दु गिरिजाबाबुको सल्लाहकारको हिसाब हैन। त्यसरी हेरेको मान्छेको हिसाबले अहिले तपाईले भन्नुभयो नि कता जाँदैछ के हुँदैछ भन्दाखेरि अहिले नेपाललाई कसरी बुझ्ने, मैले कसरी चिन्ने र कसरी चित्रण गर्ने भन्दाखेरि सफल राजनीतिज्ञहरूले सञ्चालन गरेको असफल राजनीति। व्यक्तिगत रूपमा हेर्नुहुन्छ त सबै नेताहरू राम्रै गरिरहेछन्, तर समग्र रूपमा हेर्नुहुन्छ भने राजनीति अहिले तपाईँ हामीले नै कुरा गरिहाल्यौँ, त्यो संविधान निर्माण भएर जुन अहिले लागू भएको छ त्यसैमा पनि चाहिँ विवाद अब अलिअलि गरेर निक्लिन थाल्यो हैन। व्यवस्थै बदलिन्छु भन्नेहरू अहिले हावी हुन खोज्दैछ भन्दाखेरि सफल राजनीतिज्ञहरूले सञ्चालन गरेको असफल राजनीति कूटनीति। पद र पदवीको लागि 3, 4, 5 पटकसम्म चाहिने राजदूत पद खाछन्, मन्त्री भएका छन्, तर कूटनीतिको हिसाबले भन्नुहुन्छ भने अहिले हरेक क्षेत्रमा हामी परम्परागत पहिला चाहिँ के भन्थ्यौँ भने चीनसँगको हाम्रो सम्बन्धलाई समस्या रहित सम्बन्ध भन्थ्यौँ, प्रब्लम फ्री रिलेसनसिप। अहिले त्यसमा पनि खटपट देखिन लागेको छ। अरूको त कुरै छोडिदिउँ, अहिले केन्द्रबिन्दुमा चाहिँ कतै बाहिरबाट दबाब त आउन लागेको होइन भन्ने कुरा तपाईँले गर्नुभयो होइन। हामीले त चाहिने नेपाल एमसीसी को बेलामा अमेरिका र चीनको वाकयुद्धबाटै थाहा हो नि। अहिले त्यो अहिले बिआरआई प्रतिको चाहिने जुन दुविधा छ, यो सबैले के देखिन्छ भने व्यक्तिगत रूपमा हेर्नुहुन्छ भने हामी सबै सफलै छौँ कूटनीतिमा, व्यक्तिगत र पद पदवीको लागि, तर कूटनीतिको हिसाबले पनि अलिअलि कतै नेपाल चाहिने असफल हुँदै गएको जस्तो देखिन्छ। अब आर्थिक दृष्टिकोणबाट विकासको दृष्टिकोणबाट हेर्नुहुन्छ भने तपाईँ समाज भोगको हिसाबले चाहिने राम्रै गइरहेको देखिन्छ। पसलहरू सबै चलिरहेछन्, कसले भन्नुहुन्थ्यो देश सुनमय नै भएको छ होइन। अब चाहिने के भनेदेखि गाडीका सङ्ख्या बढिरहेछन्, अमेरिकामा प्रयोग गर्ने ब्रान्डेड सामानहरू नेपालले प्रयोग गर्छन् भन्दाखेरि व्यक्तिगत रूपमा धनी नेपालीको गरिब देश, कङ्गाल देश तपाईँलाई देखिरहनु भएको छ, ऋण कति बढिरहेछ होइन। अब चाहिने के भनेदेखि र समष्टिगत रूपमा चाहिने सफल शासक र प्रशासकहरूले द्वारा शासित र प्रशासित असफलता उन्मुख राज्य, त्यस्तो पो परिचित एउटा एक किसिमको चित्रण म देखिरहेको छु। जो हुनु पर्यो नि तपाईँ हामी जस्तो मान्छे यही गतिमा जाने हो भने जो हुनुपर्छ। अब यही गतिमा जाने हो भने हाम्रो भविष्य झन् कठिन छ। त्यस हुनाले मूल रूपमा मैले भन्न खोजेँ अब नेतृत्व बदल्ने कि व्यवस्था बदल्ने त्यसो भए होइन। अब व्यवस्था त तपाईँको के भनेदेखि हिजो हामीले अनुपयुक्त व्यवस्था भनेर गएको, हामीले परिवर्तन गरेको व्यवस्था, यो व्यवस्था त धेरै राम्रो होइन र। हिजो त कस्तो थियो भनेदेखि एक पारिवारिक शासन थियो होइन। त्यो परिवारको के भनेदेखि प्रतिनिधि राम्रो होस् नराम्रो होस्, जस्तो सुकै चरित्रको होस्, उही चाहिने भोलि राष्ट्राध्यक्ष हुन्थ्यो होइन। आज त के भन्दै हामीले आफैले निर्माण गरेको संविधान, आफूले चुनेको प्रतिनिधिहरूले निर्माण गरेको संविधान र त्यो संविधानबाट निर्वाचित एउटा जनताका छोरा छोरी र अहिले अर्को जनताका छोरो राष्ट्राध्यक्ष हुनुहुन्छ होइन। एकजना चाहिने त्यसरी नै आउनुभएको मान्छे प्रधानमन्त्री हुनुहुन्छ, प्रमुख कार्यकारी हुनुहुन्छ भन्दाखेरि व्यवस्थाको हिसाबले त तुलनै छैन। तर मूल विषय के हो भने व्यवस्था परिवर्तन भयो तर संस्कार र संस्कृति परिवर्तन भएन भने अवस्था परिवर्तन हुँदैन। अवस्था परिवर्तन हुन त चाँडो पाँचो देखिँदैन। अहिले त्यसले गर्दाखेरि मेरो अन्त्यमा तपाईँको अर्को एउटा किताब छ, म त अङ्ग्रेजीमा लेख्छु धेरै जसो है। अब तपाईँहरू हाम्रो पढ्ने चलन छैन नेपालमा धेरै, आजकल हामी चाहिँ गुगल विकिपिडिया पढ्ने चलन छ। अङ्ग्रेजीमा मेरो किताबको नाम ट्रायम्फ एन्ड ट्राउमा अफ ट्रान्जिसन
नेपालीमा त्यसको उल्टा चाहिँ परिवर्तनको प्राप्ति र पीडा। यो परिवर्तनले ठुलो ठुलो प्राप्ति पनि ल्याएको छ हेर्नुहोस्। सँगै के ल्यायो? सँगै अहिले चाहिने प्राप्तिहरू अलिअलि चाहिने तपाईँको न्यूनीकरण हुँदै जान लागे। जनताले चाहिने यो सङ्क्रमणको पीडा चाहिँ झन्झन बढी भोग्दै आयो। अहिलेको खतरा त्यो हो। त्यसको असर कतिसम्म भोग्नु पर्ला हामीले निष्कर्षमा? अब असर त चाहिने त्यो त्यही किताबमा मैले भनेको छु। हाम्रै पुस्ताले मात्रै बेहोर्नु पर्ने हो कि अर्को पुस्ताले पनि बेहोर्नु पर्छ? त्यो धेरै कुरामा भर पर्छ र तर त्यो किताबमा मैले लेखेको अहिले अलिअलि साबित हुँदै पनि आछ। सबभन्दा राम्रो कुरा चाहिँ के भने अहिलेकै प्रमुख कर्ताहरूले यो कुरालाई बुझेर अब यो स्थितिले हुँदैन, अब हामीले चाहिने परिवर्तनलाई सार्थक बनाउने हिसाबले अगाडि जानुपर्छ र यी मुद्दाहरूमा चाहिँ हामीले एक ठाउँमा बस्नुपर्छ। अब आफ्नो व्यक्तिगत र पार्टीगत स्वार्थमा मात्रै लागेर हुँदैन भन्ने चेतना खुलेदेखि सबभन्दा राम्रो त्यो प्रक्रियाबाट हामी निष्कर्षमा सम्भव छ यिनीहरूबाट? होइन, अब सम्भवै छैन भने त अझै तपाईँ देख्नुहुन्छ यता सुन्नु के हुन्छ भने त्यो भइदियो भने राम्रो, त्यो भइदिएन भने अब वैकल्पिक शक्तिहरू देखा पर्दैछन्। अब ती वैकल्पिक शक्तिहरूले पनि यो व्यवस्थालाई राम्रो गराउन सकेन भने संविधानमाथि नै भोलि अलिअलि गरेर प्रश्न झन् प्रखर हुँदै जान्छ। त्यसपछि कहाँ पुग्छौँ हामी? अब त्यसले कहाँ लान्छ भने हामी अर्को सङ्क्रमणमा जान्छौँ। त्यो झन् पीडादायी, झन् अर्को द्वन्द्व त्यो उसमा जान्छ। बाह्य शक्ति पनि हाबी र त्यस्तो बेलामै हो बाह्य शक्तिहरू हाबी हुने। र त्यसले गर्दाखेरि हामीहरू जो हामी चेतनशील वर्ग छौँ, हामीले कदापि त्यो दिशामा देश र समाजलाई जान दिन हुँदैन। यो व्यवस्थालाई, यसमा भएका त्रुटिहरूलाई, यस खास गरेर त्रुटि अरू खास त्रुटि छैनन्, मूल रूपमा नेतृत्वको आचरण र व्यवहार व्यवस्थागत रूपमा परिवर्तन हुनु पर्यो। राजनीतिक संस्कारमा परिवर्तन आउनु पर्यो। र मूल कुरा चाहिँ मैले त्यति बेलादेखि भन्दै आएको, समाजमा मूल्य र मान्यता कायम हुनु पर्यो। किन समाज त मूल्य र मान्यताको आदर्शको रूपमा, र यो बहुदलीय व्यवस्था भनेको आदर्श हो, तर आदर्शहीन, मूल्य र मान्यताहीन नेतृत्वले त्यसलाई स्थायित्व दिन सक्दैन। ठ्याक्कै समय सकि जनताले त्यही भन्छौँ अहिलेको नेतृत्वलाई। समय र समाजलाई विशेष रूपमा आभार व्यक्त गर्छु। धन्यवाद। आज हामीले संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण, उहाँले उठान गरेका हाम्रा मुद्दा र त्योसँगै अबको सम्भावित नेपालको राजनीतिक र कूटनीतिक भविष्य, यिनी विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो पूर्व राजदूत कूटनीतिज्ञ डाक्टर शम्भुराम सिमखडा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट्याउने बाछा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।